मौसम जाडो छैन है के फोटो खिचौँ त यता त्यो बिचतिर गएर जाउँ क्यामेरा लागेर रातमै कहाँ हो यहाँ वा टोपीहरू छ त चस्माहरू जाडो जाडो छ आउनु पऱ्यो नि त पढाइ के यता फोटो नखिचौँ खिचौँ न ल बसेर बिसाएर कोरियाको ठुलो सबैभन्दा ठुलो हेउन्डे बिच आइपुग्यो दुईजना दाइहरूसँग एकदमै जाडो जाडो छ पानी सिस्टम होला नि भित्रैबाट यो पुल त समुद्रमाथिको गर्नु त आयो बास्ने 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 आयो कस्तो राम्रो है तर घामको प्रकाश आएर जमिनमा अलिक के छ है ए अन्त है ल नजिक नजिकै आउने रहेछ त नि ल यो बुसान हो बुसानको ठुलो हेउन्डे बिच कोरियाकै सबैभन्दा ठुलो बिच यो ट्रेनभित्र चाहिँ रुखहरू रोप्यो अरे अब यसरी आमा जङ्गलले ए अब रियल रुख त रहेछ त होइन के छ खबर अन्डा खाँदा ओ ल दाइ खानु खानु अब आइसक्यो आइसक्यो सबै यहाँ विदेशीहरू रहेछ है पुगी खाने हो ल आयो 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 एकदमै अब अन्डा नि खाने हो दाइ के खानु भएको अरे ओदेङ हो त्यो माछाबाट बनाएको है माछा सुकाएर हामी चाहिँ ओदेङ खाँदैछौँ यहाँ बाफ्रे फेरारी दाइ फेरारी कार कस्तो छ लाम्बोर्गिनी रहेछ नि यो हो नि त हो दाइ दाइ केही भन्नु पर्यो लाम्बोर्गिनी कार मोबाइल छ है यस्तो नट यहीँ छेउमा आइसकेछ यस्तो नट यहीँ आइसकेछ हेउन्डेमै यहाँ नै त्यसो उतै जाउँ ल यहाँ पृथ्वी पनि यहीँ आइसकेछ हजुर ए उपर हो त दामी आयो त अहिले त हामी पनि आउनु पर्यो उयो ए
यताबाट चढ्ने हो हामीले जाडोमा सिगानाको नि थाहा नहुने यस्तो जाडोमा ल हामी 3 जना आज बुसानको यात्रा ल आज जाडो छ यो भवन कति अग्लो होला हौ यो भवन कति अग्लो 63 100 जति त छैन होला है होइन लोटे हो 123 लोटे हो गर्मीमा चाहिँ आउनु बङ्गाली जाने हो यो बाहिर आए जस्तो देखिँदो रहेछ नि त होइन यो त ल हो त रहेछ ए ल हिउँदै आइसके पछाडि यतै घुम्नै पर्ने ठाउँ हो अब जेब्रा क्रसबाट ए ल गाडी पनि चढ्ने हो 잠깐 이거 사진 좀 야, 강아리 비치. कता आइपुग्यो अरे दाइ गर्मीमा आउनुपर्छ गर्मीमा त यतै बस्छ नि